हेलो एभ्रिवान, आज हामी पढ्छौँ पोइजन डिस्ट्रिब्युसन। के पढ्छौँ? पोइजन डिस्ट्रिब्युसन। र तपाईहरुलाई थाहै छ हामीले प्रोबेबिलिटीको थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन र थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा तीनटा डिस्ट्रिब्युसन पढ्ने हुन्छ मेनली। एउटा बाइनोमियल, अर्को पोइजन र अर्को नर्मल। बाइनोमियल, पोइजन र नर्मल र तीनटा डिस्ट्रिब्युसन मध्ये हामीले एउटा फर्स्ट तपाईले भिडियो हेर्नु होला बाइनोमियल डिस्ट्रिब्युसनको छ। र त्यो बाइनोमियल डिस्ट्रिब्युसन यदि तपाईले मजाले पढ्नु भएको छ भने त्यो भिडियो अलिकति लामो नै छ, 1 घण्टाकै भिडियो छ। र त्यो भिडियोले तपाईलाई सबै मिनको बाइनोमियलबाट रिलेटेड सबै प्रब्लमहरु लगभग तपाईलाई सल्भ गरिदिन्छ। त्यसले त्यहाँबाट सल्भ गर्न सक्नुहुन्छ भनेको बाइनोमियल तपाईले मजाले बुझ्नु भएको छ र बाइनोमियलको टर्महरु बुझ्नु भएको छ भने पोइजन तपाईको 10 to 15 मिनेटमा खतम हुन्छ। 10 to 15 मिनेटमै खतम हुन्छ। यसमा छैन पोइजनको केही पनि छैन। हुन त बाइनोमियल पनि तपाईको 10 to 20 मिनेटमै मैले सक्दिन्छु भनेर भनेको थिए, तर त्यो मैले सकाउने भनेको तपाईलाई के छ भने सानो एउटा इन्फर्मेसन दिने त्यसपछि छोड्दिने हैन कि त्योसँग रिलेटेड मास्टर्समा जति पनि क्वेशन्सहरु सोधिरहेछ। र कतिकै अब ब्याचलरमा हुनुहुन्छ, कोही ब्याचलरको पनि हुन सक्छ हेर्दै हुनुहुन्छ भने तपाईँ यो नर्सिङमा छ, मेडिकलमा छ, जुन बायो स्ट्याट भन्ने छ त्यहाँ पनि यसले काम लाग्छ। यो सबै यसले काम दिन्छ तपाईलाई। तर यहाँ मास्टर्समा मैले तपाईको फिटिङदेखि लिएर मिन भेरिएन्सदेखि लिएर त्यसको नर्मल जेनरल फर्मुलाबाट पनि मैले सबैलाई जे होस् जति सिलेबस छ त्यो सबै एउटै भिडियोमा समेट्ने प्रयास गर्छु म। त्यसै गरी नै मैले यहाँ 10 to 15 मिनेटमा यो सक्दैन कि फेरि यहाँ पनि लगभग तपाईको 50 मिनेटकै हुन्छ, लगभग 1 घण्टाकै भनौँ न, 1 आवरकै भिडियो हुन्छ पोइजन डिस्ट्रिब्युसन। त्यही भएर तपाईले कुल भएर मजाले यो भिडियो हेर्नुस्। र यहाँ पनि हामीले मिन भेरिएन्स को कुरो गर्छौं, स्ट्यान्डर्ड डेभिएसन कुरो गर्छौं, फिटिङ अफ पोइजन डिस्ट्रिब्युसनको कुरो गर्छौं, कुन केसमा पोइजन डिस्ट्रिब्युसनलाई युज गर्छौं र यसको खास भनेको कुन कन्डिसन चाहियो, बाइनोमियलसँग यसको केही रिलेसन छ कि छैन, सबै कुरोहरु गर्छौं। पक्कै पनि मैले के बोलेको छु भने तपाईले बाइनोमियललाई अलिकति हेर्नु होला अनि त्यसपछि यो बुझ्न सजिलो हुन्छ। किनभने बाइनोमियलमा जुन टर्महरु युज गरेका छौं, n को जस्तै n युज गरेका छौं, p को कुरो गरेका छौं, q को सबै त्यो टर्मोलोजीहरु यही युज हुने, अलिकति मात्रै नयाँ टर्मोलोजीहरु यहाँ थपिन्छ। त्यही भएर तपाईको बाइनोमियलको अलिकति कन्सेप्टहरु हुनुपर्छ, सबै चाहिदैन। यो सुन्नुस् है, पढ्दाखेरि तपाईले कुल भएर पढ्नु छैन कि यो टाउको फुटाउने कि बुझ्दैन कति गाह्रो छ पढाइ कति, त्यो हैन। अलिकति रिल्याक्स पारामा पढ्नुस् है, मजाले रिल्याक्स तरिकाले पढ्नुहुन्छ भने सबै कुरोहरु मजाले बुझ्न सक्नुहुन्छ। यहाँ अप्ठ्यारो भनेको केही पनि छैन है त। त्यही भएर तपाईलाई यहाँ मैले सकेसम्म राम्रै तरिकाले बुझाउने प्रयास गरिरहेको छु है त कुल भएर। त्यही भएर तपाईले एउटा मजाले पेन कपी लिएर बस्नुस्। यहाँ जो मेन टर्महरु आउँछ त्यो टिप्दै जानु होला हैन। र किनभने तपाईले पटक रेकर्डिङ हेर्न अलिकति गाह्रो हुन्छ कि 1 घण्टाको भिडियो, त्यसमध्ये पनि तपाईले पटक हेर्नुहुन्छ भने यहाँ त के छ भने स्टुडेन्टको बानी के छ भने भिडियो खोल्दियो भने 10-15 मिनेट पढ्दै जाँदाखेरि निद्रा लाग्छ हो। त्यही मुभीहरु कमेडीहरु दिनभरि मोबाइल चलाएर बस्छ स्टुडेन्ट, तर एउटा पढाइको कुरो खोल्यो भने 10 मिनेट 15 मिनेट पढ्दै टाउको दुख्न सुरु गरिदिन्छ कि। किनभने राम्रो कुरो हो नि त, राम्रो कुरो त दिमागमा जाँदैन। त्यही भएर त्यो के गर्नु भने एकैचोटी भिडियो हेर्दाखेरि तपाईले के हो भने मजाले कपीमा नोट गर्दै जानुस्, बुझ्दै जानुस्, किताब पनि राख्नुस्, त्यसपछि तपाईलाई यो फाइदा गर्छ कि है त। ल अब हामी पोइजन डिस्ट्रिब्युसनको कुरो गरौँ। यो पोइजन डिस्ट्रिब्युसन कस्तो हो भने कुन बेला युज गरिन्छ भने पोइजन डिस्ट्रिब्युसन त्यस्तो बेला यहाँ के हुन्छ भने नम्बर अफ ट्रायल्स, यहाँ हेर्नुस् नम्बर अफ ट्रायल्सको कुरो गरिसकेको छु मैले। नम्बर अफ ट्रायल्स के हुनु पर्यो? भेरी लार्ज हुनु पर्यो। नम्बर अफ ट्रायल्स भेरी लार्ज हुनु पर्यो र प्रोबेबिलिटी अफ सक्सेस, प्रोबेबिलिटी अफ सक्सेसलाई केले डिनोट गर्छौं? p ले। प्रोबेबिलिटी अफ सक्सेस p भनेको के हुनु पर्यो? भेरी स्मल हुनु पर्यो, भेरी स्मल हुनु पर्यो है। नआत्तिनुस्, बुझ्नुस् पहिले यो भनेपछि यहाँ जस्तै हामीले बाइनोमियलमा युज गर्दाखेरि प्रोबेबिलिटीलाई धेरै सानो, प्रोबेबिलिटी अफ सक्सेस p को जुन कुरो गरेका छौं नि, p को कुरो गरेका छौं, n को कुरो गरेका छौं, यो नम्बर अफ ट्रायल त्यही नै हो है। र प्रोबेबिलिटी अफ सक्सेस p नै हो, त्यहाँ पनि नोटेसन, यहाँ पनि प्रोबेबिलिटी अफ सक्सेसलाई p ले डिनोट गर्छौं, नम्बर अफ ट्रायल्सलाई n ले डिनोट गर्छौं। यो भेरी लार्ज हुनु पर्यो र प्रोबेबिलिटी अफ सक्सेस p भेरी स्मल हुनु पर्यो। त्यस्तो केसमा मात्रै हामी पोइजनको युज गर्छौं, पोइजन डिस्ट्रिब्युसनको युज गर्छौं। अब जस्तै एक्जाम्पल्समा तपाईलाई लियौं, त्यसपछि फेरि यसको अलिकति म डिटेल कुरा गर्छु।
यसको इक्जाम्पलमा तपाईँलाई के गरौँ भने जस्तै एक दिनमा एउटा सिटीमा कार एक्सिडेन्ट कति भयो, नम्बर अफ कार एक्सिडेन्ट इन अ सिटी पर डे, त्यो पनि एउटा भनेको कार एक्सिडेन्ट एउटा सिटीमा त जति मुभ भइराखेको छ, जति कार रोडमा मुभ भइराखेको छ त्यसको कम्पेरिजनमा त एक्सिडेन्ट एकदम थोरै हुन्छ नि त। हो, प्रोबेबिलिटी अफ सक्सेस भनेको सानो भयो नि त, तर धेरै कारहरू मुभ भयो नि त। हो, त्यस्तो केसमा हामी युज गर्न सक्छौँ। जस्तै अर्को कुरो के हुन्छ भने एउटा ब्लाइन्ड चिल्ड्रेनहरू एउटा सिटीमा 1 इयरमा जन्मिने ब्लाइन्ड चिल्ड्रेनहरू कति हुन्छ र, नर्मल बेबीको कम्पेरिजनमा त्यो अन्ध बच्चाहरू जन्मिने त प्रोबेबिलिटी एकदम थोरै छ नि त। त्यो केस भयो भनेको यहाँ के भइदियो त, नम्बर अफ ब्लाइन्ड चिल्ड्रेन बर्न इन अ सिटी पर इयर अथवा 1 विक त्यसरी भन्न मिल्यो। भनेको प्रोबेबिलिटी अफ सक्सेस ह्यापनिङ एकदम सानो हुनु पर्यो के, त्यस्तोलाई हामी पोइजन डिस्ट्रिब्युसनको केसमा राख्छौँ। जस्तै प्रिन्टिङ मिस्टेक्सहरू कति हुन्छ, एकदम थोरै हुन्छ है। अथवा टाइप गरिरहेछ एक पेजमा कुनै वर्डहरू टाइप गर्दाखेरि कति 1-2वटा वर्डहरू फरक पर्न सक्छ, बिग्रिन सक्छ। त्यस्तो अब एक पेजमा त धेरै वर्डहरू छ नि त, त्यहाँ 1-2वटा वर्डहरू 1-2वटा अल्फाबेटहरू बिग्रिनु भनेको त त्यहाँ पनि के भइदियो त, प्रोबेबिलिटी अफ बिग्रिने के भइदियो त, एकदम थोरै भयो। त्यस्तो केसमा हामी यसलाई लिन सक्छौँ। भनेको पोइजन डिस्ट्रिब्युसनको कहाँ युज गरिन्छ तपाईँलाई थाहा भइसक्यो। अथवा यसरी पनि गर्न सकिन्छ, सुसाइडल केस एउटा सिटीमा अथवा एउटा कन्ट्रीमा सुसाइडल केस कति हुन्छ, त्यो पनि एकदम थोरै हुन्छ। सुसाइडल केस त धेरै हुँदैन नि त, किनभने मान्छे धेरै छन्, तर त्यसमध्ये 2-4 जना 5 जना जानु भनेको त त्यो त धेरै होइन हो कि। त्यसरी अर्को कुरो के गर्न सकिन्छ भने अर्को इक्जाम्पल तपाईँले के लिन सक्नुहुन्छ भने एउटा रेयर डिजिजबाट एउटा सिटीमा कति डेथ भयो त एक वर्षमा, एउटा रेयर डिजिजबाट एउटा सिटीमा कति डेथ भयो, नम्बर अफ डेथ इन अ सिटी ड्यू टु रेयर डिजिज इन 1 इयर भन्न पनि पाइयो। त्यो पनि के भइदियो त, पोइजन डिस्ट्रिब्युसनकै इक्जाम्पल भइदियो। अब यो केसलाई तपाईँले यो कोरोनाको महामारीलाई लिन सकिन्छ। महामारीहरूलाई त्यो पोइजनमा अलिकति राख्नै गाह्रो हुन्छ, किनभने महामारीले धेरै मान्छेलाई मारिदिन्छ कि। त्यहाँ भनेको महामारी जस्तै यो कोरोना भाइरस पनि त्यो महामारीकै रूपमा आएको छ नि त, त्यसमा कोरोना भाइरसले धेरै मान्छेलाई मार्यो, त्यो भएर यसलाई पोइजनमा राख्न अलिकति गाह्रो हुन्छ। तर कुनै कन्ट्रीमा एकदम रेयर यो कोरोना भाइरसले पनि थोरै डेथ भएको छ भने त्यसलाई हामी पोइजनमा भित्र राख्न पाइन्छ है त। ल, इक्जाम्पल्सहरू आई थिङ्क तपाईँले धेरै बुझ्नुभयो है, धेरै तपाईँलाई आइडिया भइसक्यो पोइजनमा हामी के राख्ने हो भनेको। प्रोबेबिलिटी अफ सक्सेस के हुनु पर्यो, एकदम थोरै हुनु पर्यो। अर्को भाषामा यसलाई भन्दाखेरि के भन्न सकिन्छ भने पोइजन डिस्ट्रिब्युसन इज अ गुड एप्रोक्सिमेसन अफ बाइनोमियल डिस्ट्रिब्युसन। PD is a good approximation of BD, binomial distribution. भन्दाखेरि when n is greater than or equal to 20, number of trial 20 अथवा 20 भन्दा माथि हुनु पर्यो, and के हुनु पर्यो, probability of success के हुनु पर्यो, यो के हुनु पर्यो भने 0.05 को इक्वल अथवा लेस दिनु पर्यो। प्रोबेबिलिटी अफ सक्सेस के हुनु पर्यो 0.05 यो भनेको त थोरै हो नि त। 0.05 भनेको एकदम थोरै हो भनेपछि के देखियो भने हामीलाई थाहा छ P प्लस Q हामीले पढेका छौँ के त बाइनोमियलमा P प्लस Q इज इक्वल टु 1 हुन्छ। अब हेर्नुहोस् त P एकदम सानो भएको भएन भनेको Q धेरै भयो हो कि हैन। अब यसको केस हेर्नु त, यो भनेको एकदम सानो देखियो नि त, यस्तो केसलाई भनेपछि यो केसलाई पनि हामीले के भन्न सक्छौँ भने पोइजन डिस्ट्रिब्युसनलाई यसरी पनि हामी डिफाइन गर्न सक्छौँ भनेको ट्रायल 20 अथवा 20 भन्दा माथि हुनु पर्यो र P 0.05 भन्दा कम अथवा त्यति हुनु पर्यो। यो पनि हामीले एउटा डेफिनेसनकै रूपमा लिन सकिन्छ है। ल, अब कस्तो कन्डिसन्स अफ हामीले कुरा गर्ने भने कस्तो कन्डिसन्समा हामीले पोइजन डिस्ट्रिब्युसनको युज गर्छौँ त्यहाँ हेर्नुहोस्। जस्तै बाइनोमियलमा पनि हामीले के भनेको थियौँ, बाइनोमियलमा पनि तपाईँलाई मैले भनेको छु कुन कन्डिसनमा बाइनोमियलको युज गर्ने
भनेको 4वटा पोइन्टहरु लेखाएको छु मैले। n फिक्स एन्ड फाइनाइट हुनु पर्यो, आउटकम्स दुईटा मात्रै हुनु पर्यो भन्ने कुराहरु, n के रे p तपाईको के हुनु पर्यो, के रे कन्स्टेन्ट हुनु पर्यो भन्ने कुराहरु गरेको छु। ट्रायलहरु के हुनु पर्यो, इन्डिपेन्डेन्ट। जब बाइनोमियलको हेर्नुहुन्छ भने त्यो तपाईको बाइनोमियलबाट धेरै आइडिया पनि यहाँ पाइन्छ। अब यहाँ कुरो के रह्यो भने कन्डिसन अफ पोइजन डिस्ट्रिब्युसन कतिखेर युज गर्ने भने डिस्ट्रिब्युसनको लागि हेर्नुस्। अब यसलाई हामीले के गर्न सकिन्छ भने भनेको के रे यसरी भन्न पाइयो। सुन्नुस्, यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन के रे पोइजन डिस्ट्रिब्युसन इज लिमिटिङ केस of binomial distribution under following condition अब कुरो बुझ्नुस्, यो under following conditions है। यो भन्न खोजेको के भने condition of Poisson distribution के हो त बाइनोमियलबाट नै आएको छ भनेर यसलाई भन्न सकिन्छ। अब पहिलो कन्डिसनमा n जुन नम्बर अफ ट्रायल त्यहाँ फिक्स एन्ड फाइनाइट थियो बाइनोमियलमा, त्यही यदि नम्बर अफ ट्रायल यहाँ इन्फाइनाइट टेन्स टु इन्फाइनाइट, एक्ज्याक्टली यो n को भ्यालु यो लिमिटिङ केस हो, तपाईलाई थाहै छ यो लिमिटिङ केस हो। n के हुनु पर्यो, टेन्स टु इन्फाइनाइट। र अर्को केस हुनु पर्यो के त, p tends to 0 प्रोबेबिलिटी अफ सक्सेस के हुनु पर्यो, 0 को नियर अबाउट हुनु पर्यो। एक्ज्याक्टली यो लिमिट तपाईलाई थाहा छ, यो लिमिट भनेको 0 एक्ज्याक्टली हैन, 0 को अराउन्ड पाउनु पर्यो। र अर्को केसमा के हुनु पर्यो भने np जुन मिन भन्छौ नि बाइनोमियलको, यो मिन कति हुनु पर्यो, मिन इज इक्वल टु ल्याम्डा। यो भनेको यदि फाइनाइट छ, यो ल्याम्डा भन्छौं, यसलाई के भन्छौं, ल्याम्डा भन्छौं। यो केसमा यो तीनटा केस यदि बाइनोमियलको हेर्ने हो, बाइनोमियलको n यदि इन्फाइनाइट तिर, प्रोबेबिलिटी अफ सक्सेस 0 र त्यो बाइनोमियलको मिन यदि ल्याम्डा भइदियो भने, अब म भन्छु यो, अब यहाँको ल्याम्डा यहाँको मिन भनेको ल्याम्डा भइदिन्छ। यो केसहरु भयो भने त्यही यो बाइनोमियल नै के भइदिन्छ, पोइजन भइदिन्छ भन्ने कुरो छ। यो त भयो तपाईलाई बेसिक कुरोहरु, यो तपाईले जान्नु भएको छ, जाने पनि नजाने पनि केही पनि फरक पर्नेवाला छैन। मात्र तपाईलाई यो केही लेख्नको लागि मानुस कुनीमा थ्योरी भइदिन्छ, पोइजन डिस्ट्रिब्युसन के हो, कसैले केही अलिकति लेख्न आइदिन्छ भने यहाँबाट तपाईले धेरै कुराहरु लेख्न सक्नुहुन्छ। ल अब यहाँ के कुरो आयो भने तपाईको यो पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी फंक्सन कति, जुन कि हामी एउटा बाइनोमियलमा मेन एउटा फर्मुला पढेका थियौं, त्यो फर्मुला यहाँ कति हुन जान्छ त्यो कुरो गरौँ, त्यसपछि हामी न्युमेरिकलतिर जान्छ। ल पहिला हेर्नु त यो केसको कुरोहरु, यो कुरो बुझ्नुभयो है, यो त बुझ्नुभयो नि। ल यसलाई मजाले तपाईले सार्दा हुन्छ अथवा स्क्रिनशट लिनुस् है त। ल हेर्नु त भयो, ल ओके। अब तपाईको यहाँ मैले यहाँ के गरे भने पोइजन प्रोबेबिलिटी फंक्सनको कुरो गरे, पोइजन प्रोबेबिलिटी फंक्सनको कुरो गरे है त। अब यो फंक्सन तपाईले बाइनोमियलमा एउटा फर्मुला पढ्नु भयो होला। हेर्नु त बाइनोमियलको एउटा फर्मुला p x r इज इक्वल टु n c r p पावर r q को पावर n माइनस r भनेर फर्मुला पढ्नु भएको थियो है त। ठीक छ। अब यहाँको फर्मुला के हुन जान्छ त, यहाँको जुन न्युमेरिकल को कुरो गर्छौं, यो न्युमेरिकल निकाल्छौं, त्यहाँ यहाँ के हुन जान्छ त्यो कुरा हेर्छौं है। अब सुन्नुस् त, यहाँ हामीले गर्ने के हो भने पोइजन प्रोबेबिलिटी फंक्सनमा अब ठ्याक्कै यस्तै एउटा फर्मुला यहाँ पनि हुनु पर्यो पोइजनको, जुनबाट हामीले डिफरेन्ट टाइप्सको न्युमेरिकलहरु निकाल्छौं, अथवा त्यही फर्मुला हामी फिटिङमा अलिकति मोडिफाई गरेर राख्छौं। त्यही त कुरो हो नि, मेन फर्मुला बाइनोमियलको त यही त हो नि है। जहिले पनि पढ्दाखेरि अलिकति कम्पेरिजन गरेर पढ्नुस्, बाइनोमियलमा के थियो, पोइजनमा के भइरहेछ, यदि रिलेसन छ भने त्यहाँ तपाईले कम्पेरिजन गर्दा त्यो हुन्छ, दुवै एकैतिर
मजाले पढ्नुहुन्छ भने दुवै एकैतिर प्रिपरेसन हुँदै जान्छ। नत्र भने के हुन्छ भने बाइनोमियल पढ्यो पोइजन 0, अब पोइजन पढ्न थालेछ बाइनोमियलको कुरो बिर्सिहाल्यो भने तपाईँलाई के हुन्छ भने धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो त म्याथमेटिक्स हो, तपाईँले 2-4 चोटि प्र्याक्टिस नगरिकन दिमागमा बस्दैन, गर्नैपर्छ। तर पनि तपाईँले यो कम्पेयर गरेर पढ्दै ओहो बाइनोमियलमा यो थियो, पोइजनमा यो छ भने तपाईँलाई अलिक सजिलो हुन्छ। एकैचोटि रट्टा हान्ने प्रयास नगर्नु है, रट्टा हान्ने स्टुडेन्टलाई अलिक गाह्रो नै पर्छ। त्यही भएर तपाईँले यसलाई के हुन्छ किस्तामा पढ्दै जानुहोस् है मजाले। ल ओके, अब यसको लागि हेर्नुहोस् px = r यसरी पनि भन्न पाइयो, अथवा यसलाई हामी के भन्न पाउँछौँ pr पनि लेख्न पाउँछौँ, अथवा कतिपय बुकमा यो r को ठाउँमा के लेख्या हुन्छ x लेख्या हुन्छ पनि भनेको छ मैले, यो x अनि x पनि लेख्या हुन्छ, अथवा यहाँ px पनि लेख्या हुन्छ, यसरी पनि लेख्या हुन्छ, मैले बोलेको छु है त, यसरी पनि लेख्या हुन्छ। अब r मैले के गरेको छु भने यो तपाईँलाई बाइनोमियल मैले r को टर्ममा पढाएको छु भने यो पनि r कै टर्ममा पढाउँछु, अथवा तपाईँ कसैको बुकमा x हुनसक्छ अथवा अर्कै नोटेसनहरू हुनसक्छ भने त्यो अर्कै नोटेसनमा पढ्दा केही फरक पर्दैन, त्यो एउटै कुरो है। ल अब यसको के हो भने यो = e⁻⁻λ λ पावर r अनि r फ्याक्टोरियल है, e⁻⁻λ λ पावर r अनि r फ्याक्टोरियल। यहाँ हेर्ने हो भने n को कुनै पनि रोल छैन, पोइजन डिस्ट्रिब्युसन इज इन्डिपेन्डेन्ट अफ n भन्छ है। ल अब सोध्नुहोस्, यो त्यो इन्डिपेन्डेन्ट कुरो नबुझे पनि केही फरक छैन। ल अब यो टर्महरूको बारेमा बुझिहालौँ के हो, त्यसपछि हामी अगाडि बढौँ। वेयर r भनेको हेर्नुहोस्, r भनेको 0 1 2 डट कहाँसम्म जाने हो इन्फाइनाइटसम्म। यहाँ n कहाँसम्म जान्छौँ बाइनोमियलमा हामी n = कहाँ 0 1 2 डट n सम्म जान्थ्यौँ भने यहाँ इन्फाइनाइटसम्म जान्छ। र r भनेको के हो, r भनेको के हो सक्सेस हो, नम्बर अफ सक्सेस हुन्। र तपाईँलाई सक्सेसको बारेमा मैले धेरै पढाइसकेको छु। सक्सेस र फेलियर के हो भने सक्सेस भनेको चाहिएको इभेन्ट नै हाम्रो लागि सक्सेस हुन्छ, जसको प्रोबेबिलिटी निकाल्नु छ त्यही नै हाम्रो लागि सक्सेस हुन जान्छ। भनेपछि r भनेको 0 1 2 कहाँसम्म इन्फाइनाइटसम्म, यो थाहा होस्, यो फर्मुला लेख्ने बेलामा वेयर भनेर यो लेख्नै पर्छ। त्यसपछि अब अर्को यो r भनेको के भयो, r भनेको फेरि लेख्नु पर्यो मैले परेन, r भनेको नम्बर अफ सक्सेस भयो, r भनेको नम्बर अफ सक्सेस र त्यसको भ्यालु यति हुने भयो। ल अब त्यसै गरी ल्याम्डा भनेको एउटा टर्म आयो, ल्याम्डा भनेको मिन अफ डिस्ट्रिब्युसन भन्छौँ, मिन अफ डिस्ट्रिब्युसन भन्छौँ, के भन्छौँ मिन अफ डिस्ट्रिब्युसन भन्छौँ। यो मिन नै हो, पोइजन डिस्ट्रिब्युसनको मिन नै हो यो है, जबकि बाइनोमियलको मिन भनेको एनपी पढेको छ, त्यही त कुरो लेखेको छ नि त यहाँ है। बाइनोमियलको मिन = पोइजनको मिन हुन गयो। ल अब अथवा यसलाई के भन्छ भने एभरेज नम्बर अफ अकरेन्स पर स्पेसिफाइड इन्टरभल लेखे पनि भयो, पर युनिट लेखे पनि भयो, अथवा पर स्पेसिफाइड इन्टरभल लेखे पनि भयो, यसरी भयो। मिन भन्नुहोस् अथवा एभरेज नम्बर अफ फर स्पेसिफाइड इन्टरभल, यो टर्महरू आउँछ त्यो क्वेसन्सहरूमा। पर भनेर पर डे, पर इयर, पर विक भनेर आउँछ, पर आवर भनेर यो दिएको हुन्छ, त्यो भनेको त्यो ल्याम्डाकै भ्यालु हो भनेर बुझ्नुपर्ने हुन्छ। अथवा अर्को यसको नाम के हो भने यसैलाई के भन्छ भने प्यारामिटर भन्छौँ, प्यारामिटर अफ पीडी पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर पनि भन्छौँ ल्याम्डालाई है। ल्याम्डाकै नाम धेरै भयो है त। ल यो तपाईँ नाम सम्झिराख्नुहोस्। त्यसै गरी अब कुरो के रह्यो भने ल्याम्डाको भ्यालु भयो, आर को भ्यालु भयो, एन को कुरै गर्नु परेन। अब बाँकी कुरो के रह्यो भने ई को भ्यालु कति, ई को भ्यालु अब टेबलबाट अब हेर्नुहोस् तपाईँलाई ई को भ्यालु निकाल्न आउँछ, ई को पावर -2 हुनसक्छ, -3 हुनसक्छ। ई को भ्यालु राख्नुहोस्, अथवा तपाईँले साइन्टिफिक क्यालकुलेटर छ भने पनि तपाईँले साइन्टिफिक क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ, अथवा टेबलबाट निकाल्न सक्नुहुन्छ है त। त्यसपछि हामीले कसरी यसलाई सल्भ गर्छौँ त्यो पनि हेर्छौँ। ल यहाँ त अ टेलिफोन एक्सचेन्ज रिसिभ्स अन एन एभरेज 4 कल्स पर युनिट, पर मिनट छ है, पर युनिट होइन कि पर मिनट होला, हेर्नुहोस् यहाँ
पर मिनेट कति रिसिभ गर्छ 4 कल्स पर मिनेट फाइन्ड द प्रोबेबिलिटी अन द बेसिस अफ पोइजन डिस्ट्रिब्युसन अफ अब यसको प्रोबेबिलिटी निकाल्नु छ यो 4 वटा क्वेशन छ है नो कल्स एट अल 2 और लेस कल्स पर मिनेट मोर देन 2 कल्स पर मिनेट एट लिस्ट 1 कल भनेर भनेको छ है हिजो पनि हामी बाइनोमियलबाट एउटा के बाइनोमियलको भिडियोमा पनि हामी त्यही गरेका छौं है र अहिले हामी त्यसैसँग रिलेटेड नै तर यसमा फिट हुने खाले अब पहिला के छ त्यो हेर्नुस् सल्युसन लेख्नुस् सल्युसन लेखिसकेपछि यहाँ के चाहियो तपाईले त्यो फर्मुला सम्झिनु पर्ने हुन्छ कुन फर्मुला सम्झिनु पर्ने हुन्छ तपाईलाई थाहा छ कि पोइजन को कुरो गरेया छ र पोइजन को कुरो गर्ने बित्तिकै यसको यो फर्मुला थाहा हुनु पर्यो e पावर माइनस लैम्डा लैम्डा पावर r अनि r फ्याक्टोरियल यो कुरो थाहा हुनु पर्यो पहिला लेखिदिनु अब r भनेको सक्सेस इभेन्ट हो र हामीले r भनेको सक्सेस इभेन्टलाई हामी के भन्छौं कल पर मिनेट भनेर हामीले r भनेको नम्बर अफ कल पर मिनेट नै हाम्रो लागि r भयो भनेपछि लेट गर्दियौं के त r भनेको नम्बर अफ कल्स पर मिनेट भनेको हाम्रो लागि सक्सेस इभेन्ट हो है त कुरा क्लियर छ त्यसपछि वी नो दैट भनेर यो लेखिदिनुस् वी नो दैट भनेर यो लेखिदिनुस् अब वी नो दैट भनेर लेखिदिँदाखेरि के भयो त यो हामीलाई थाहा छ के भन्छौं यसलाई पोइजन प्रोबेबिलिटी फंक्शन भन्छौं है अनि यो फर्मुला लेखिदिए यति कुरो गर्दिने हो एक्जाममा है लाइन बाइ लाइन लेख्ने त्यसपछि के लेख्ने हो वेयर भनेर लेखिदिनुस् वेयर भनेर के r = 0 1 2 डट डट कहाँ n सम्म के इन्फिनिटी सम्म r को भ्यालु इन्फिनिटी सम्म गयो ल अब त्यसपछि हामीले गर्ने के हो ल्याम्डा कहाँबाट आउँछ त यहाँ हेर्नुस् त ल्याम्डा भनेको एभरेज हो कि हैन मीन हो कि हैन हो त भनेपछि यहाँ 4 कल्स छ त ल्याम्डा को भ्यालु कति 4 भएन र पर मिनेट छ यदि पर डे भइदिया भए यहाँ पनि डे मा सोधेको भए डे नै हुन्थ्यो अथवा यहाँ मिनेट यहाँ डे छ भने त्यो कन्भर्ट गर्नुपर्छ एउटामा गर्नुपर्छ त्यति तपाईलाई ट्विस्ट गरेर आउँदैन क्वेशन्स है ल यहाँ पनि मिनेट छ मिनेटमै निकाल्नु छ भनेपछि ल्याम्डा भने के भइदियो त 4 कल्स पर मिनेट भयो है भनेपछि हामीलाई ल्याम्डा भइसक्यो भने ल्याम्डा को भ्यालु यहाँ राखौं त के हुन्छ ल्याम्डा को भ्यालु राखौं त के हुन्छ ल्याम्डा को भ्यालु राखदिए भने अब कति हुन जान्छ यही फर्मुला हेर्नु त यही फर्मुला के हुन जान्छ e पावर ल्याम्डा को भ्यालु कति -4 राखे अनि 4 को पावर कति r अनि कति r फ्याक्टोरियल भयो किन यसरी किनभने मैले सिन्स लेखे ल्याम्डा भनेको कति छ त 4 कल्स पर मिनेट छ त्यही नै ल्याम्डा हो अरु क्वेशनबाट पनि हेर्छौं ल्याम्डा कसरी निकाल्ने भन्ने परिको हुन्छ कुनैमा डाइरेक्ट दिएको हुन्छ कुनैमा मीन को हेल्पबाट ल्याम्डा निकाल्नु पर्ने हुन्छ ल यो क्वेशन पहिला यति कुरो बुझ्यो हामीले यति कुरो बुझ्दाखेरि यो ल्याम्डा को भ्यालु निकाल्न हाल्नुस् क्याल्कुलेटर थिच्नुस् e को पावर -4 थिच्नु हुन्छ भने यो कति आउँछ हेर्नु त यो आउँछ कति त 0.0183 आउँछ क्यारे 0.0183 आउँछ यो हेर्नुस् यो थिच्नुस् यो e को पावर -4 थिच्नुस् ल यसलाई मैले गरे त्यसपछि 4 यो त 4 नै छ r को भ्यालु राख्दै जान्छु जे यो सोध्या छ r को भ्यालु त्यो अनुसार फरक पर्छ r को भ्यालु राख्दै मैले निकाल्दै जान्छु r को यहाँ फ्याक्टोरियल भयो क्लियर भयो नि ल अब r को भ्यालु क्लियर भइसक्दा अब हेर्नुस् यति कुरो क्लियर हुँदा अब मैले के निकाल्नु पर्यो त 1 नम्बर को यो सबै मैले गरे है अब 1 नम्बर को मैले के गर्छु यो त भयो बेसिक यो त भयो सबैको लागि यो चारैवटा क्वेशन्स को लागि यो चाहियो चारैवटा क्वेशन्स को लागि यो त चाहियो यसैमा अब क्वेशन नम्बर 1 को लागि हेर्नुस् क्वेशन्स नम्बर 1 मा जाँदाखेरि यहाँ 1 को लागि पुट गरम यसमै पुट गरम कति नो कल एट अल एउटा पनि कल रिसिभ भएको छैन भने r को भ्यालु कति राख्नु पर्यो पुट r को भ्यालु 0 पुट गर्दिनु पर्यो अब r को भ्यालु 0 पुट गर्दाखेरि केमा त यसैमा राख्ने हो नि त यही हो नि त
यसैमा राख्ने हो। किनभने यो जुन हामी यसलाई सिम्प्लिफाई गरेर लगेर जुन राख्छौँ नि, यो यसको लागि पनि त्यही युज गर्छौँ, यसको लागि पनि त्यही युज गर्छौँ, यसको लागि पनि त्यही गर्छौँ, यसको लागि पनि त्यही गर्छौँ। आरको भ्यालु मात्रै चेन्ज हुन्छ, बाँकी यो सबैमा फिट हुन्छ। यो त्यही भएर पहिला क्वेसन्स अनुसारको फर्मेट तयार गरिहाल्ने, अनि त्यसपछि यस्तो आयो भने ड्याङ्का ड्याङ्क भ्यालु आरको भ्यालु राख्दै जाने, निस्किँदै जान्छ। यहीसम्म गरिदिउँ भने तपाईँको आधी मार्क्स पाउनुभयो। जतिको टोटल क्वेसन्स हुन्छ आधी त त्यहाँ तपाईँको गरिसक्नुभयो। अब यता बिग्रे पनि धेरै नम्बर काटिँदैन। आधी भन्नाले 10 नम्बरको छ भने 5 मार्क्स यहाँसम्म गरिदिनु भने पुग्यो। यसमा चाहिँ अब किनभने यति गरिसकेपछि यसले अब यहाँ गरिसकेपछि अरू कसले गर्न सक्दैन भने गर्छ त, किन छोड्छ? कि यही बिगारिदिन्छ, माथि नै बिगारिदियो, माथि बिगारिदियो भने काम सिद्धियो। यहाँ केही गरेको छैन। e को पावर -4 क्यालकुलेटरमा थिचेर तपाईँ यति आउँछ, त्यो हेर्नुहोस् है। ल अब पुट r = 0 गरे भने यसैमा के हुन जान्छ त? यो p अनि x = 2 लेखौँ, सरी 0 लेखौँ है, अथवा p 0 लेखे पनि हुन्छ डाइरेक्ट, = 0.0183 हैन, 0.0183 इन्टु 4 को पावर 0 इन्टु 0 फ्याक्टोरियल। 0 फ्याक्टोरियल भनेको 1 अनि 4 को पावर 0 पावर छ भने यो 4 को पावर 0 को भयो, अथवा 5 को पावर 0 हुनु भनेको पावर 0 हुनु भनेको 1 भइदियो। 1 यहाँ 1 यहाँ भनेको केही फरक पर्यो त? परेन। भनेपछि कति भइदियो त? 0.0183 1/1 भनेपछि कति भइदियो त? 0.0183 नै एन्सर भयो। कसको? नो कल्स एट अल को लागि यति नै एन्सर भयो। कुरो क्लियर? ल अब हेरौँ। अब हेर्नुहोस् त, अब यति 0 को भइसकेपछि एकैचोटि एटलिस्ट 1 कल्स, बाइनोमियलमा पनि एटलिस्टको कुरो मैले गरेको छु त्यहाँ। अब यो एकैचोटि यो गरिदिन्छु, किनभने यसैसँग रिलेसन छ, त्यही भएर यो गरिदिन्छु म। अनि त्यसपछि यो 2 नम्बर र 3 नम्बर गरौँ। ल 4 नम्बरको हेर्नुहोस्। 4 नम्बरको गर्दाखेरि के गर्नु पर्यो त? अब 4 नम्बरमा ल 4 नम्बरमा के गर्नु पर्यो? एटलिस्ट 1 कल छ, यहीसँग रिलेसन छ भनेको p एटलिस्ट 1 कललाई हामी कसरी डिनोट गर्छौँ त? p पुट कति गर्नु पर्यो त? अब r को भ्यालु कति? r को भ्यालु 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 4 हुन सक्छ, 5 हुन सक्छ। मैले भनेको छु तपाईलाई एउटा फर्मुला भनेको छु, p एटलिस्ट 1 भनेको 1 माइनस p नो कल छ भने कल, जे छ भने जे, भनेको p एटलिस्ट 1 कल भनेको p नो कल। p नो कल त नो कल त यहाँ निकालिसकेको छ, त्यही भएर मैले भने नि त योसँग रिलेसन छ भन्न खोजेको के, रिलेसन छ। ल अब 4 नम्बरको यहाँ हेर्नु त, भनेपछि p एटलिस्ट 1 कल भनेको नो कल, p नो कल। अब p नो कल त निकालेको छ नि त। यसको म्याथमेटिक्स सिम्बल कसरी हो त? p अनि x ग्रेटर देन इक्वल टु 1, एटलिस्ट भनेको यसरी लेखिन्छ क्या। यो p अनि ब्र्याकेटमा यो एटलिस्ट 1 लेख्नुस्, अथवा यो म्याथमेटिक्समा यो लेख्नुस्, p अनि यो लेख्नुस्। एटलिस्ट भनेको 1 अथवा 1 भन्दा माथि भनेको यहाँ कति भयो त? 1 अनि px 0। px 0 को भ्यालु कति छ त? यही छ। भनेपछि कति भइदियो त? 1 माइनस 0.0183। यहाँ सब्ट्र्याक्ट गरिदिनुहोस्, भइसक्यो। कति आउँछ हेर्नुहोस्? 9817, 0.9817 यो भइदियो। ल यो 4 नम्बर पनि भयो, 1 नम्बर पनि भयो। ल अब 2 नम्बरको हेरौँ। 2 नम्बर गरौँ। यो त हामीलाई चाहिन्छ, यो त सबैमा चाहिन्छ। अब यो भइसकेपछि अरू हामी काम गर्दै जान्छ। ल यसलाई मेट्छु, त्यसपछि म 2 र 3 हाम्रो के छ? नर्मल केस के छ? px r, यो त चाहियो हामीलाई। अनि e भनेको 0.0183 छ, यो सबैको लागि जेनरल फर्मुला त छँदैछ। r अनि r फ्याक्टोरियल यो त हामीले युज गर्नै छ।
है। यो त छ नि हामीले जेनरल जुन निकालेछौँ त्यही। अब 2 को लागि हेर्नुहोस्, 2 को लागि 2 or लेस कल्स पर मिनट, 2 अथवा लेस कल पर मिनट। त 2 हुन सक्छ अथवा 1 हुन सक्छ अथवा 0 हुन सक्छ। 2 अथवा लेस, लेस भनेको 1, 2 भन्दा लेस कति, 2 भन्दा कम कति, कि 1 कि 0 भनेपछि यसमा के पुट गर्नुपर्ने हुन्छ त यसमा पुट गर्नुपर्ने हुन्छ r को भ्यालु 2 अथवा कति 1 अथवा कति 0, यही हो। र r को मिनिङ प्रोबेबिलिटीमा प्लस हुन्छ, तपाईलाई थाहा छ। अब त्यही कुरो हामी सबै हाल्दिन्छौँ। त के गरिदिन्छु त 2 or लेस कल्स भनेपछि p 2 or लेस कल, यो सबै ब्र्याकेटमा लेखिदिनुहोस्, अथवा यसरी नै 2 or लेस कल्स लेखिदिनुहोस् पर मिनेट लेख्नु। यसैको म्याथमेटिक्स के हो त, यसको म्याथमेटिक्स के हो 2 अथवा लेस, त x को भ्यालु कति लेस देन इक्वल टु 2, यही हो। 2 लेस देन इक्वल टु भने x लेस देन इक्वल टु 2, बडीमा 2 अथवा 2 भन्दा कम, त्यही हो। यो भनेपछि कति त यसैलाई जोड दिनुपर्छ, के त px0 px1 px2, यो सबैलाई एड गरिदिने, त्यति त हो नि। त्यति एड गरिदिनु भने पुग्यो है। अब एड गरिदिनुहोस्, यो सबै यो यसैमा राखेर एड गरिदिनु। यो कति भयो त यहाँ त 0.0183 यो छ, यस 4 को पावर 0 फ्याक्टोरियल प्लस 0.0183 इन्टु 4 को पावर 1 अनि 1 फ्याक्टोरियल प्लस कति 0.0183 अनि 4 को पावर 2 अनि 2 फ्याक्टोरियल। ठिक छ, सबै उही त छ नि। अब यसको क्याल्कुलेसन गर्नुहुन्छ भने कति आउँछ हेर्नु, 0.183 सबैमा कमन आउँछ, 0.183 सबैमा कमन आउँछ। अब के भयो त, यो 4 को पावर 0 फ्याक्टोरियल भनेको 1 अनि यो पनि 1, ल यो 0.183 कमन भइसक्यो। 4 को पावर 1 र 1 फ्याक्टोरियलको मिनिङ 1 भनेको यो 4 प्लस हेर्नुहोस् 4 को स्क्वायर 16 16 4 इन्टु 4 16 अनि 2 को फ्याक्टोरियल 2 इन्टु 1 भनेको 2 नै भयो। भनेपछि कति आउँछ त 8 आउँछ, 8। 2 को स्क्वायर 4 को स्क्वायरमा 2 फ्याक्टोरियल डिभाइड गर्नु हो भने 8 आयो, कति भयो त 13 भनेपछि 0.183 इन्टु 13 गरिदिनुहोस्, जुन एन्सर आउँछ त्यही नै एन्सर भयो हाम्रो लागि। ठिक छ, ठिक छ। ल यो पनि हामी गरिसक्यो, 2 or लेस कल्स पर मिनट है, 13 ले मल्टिप्लाई गर्नु। अब हेर्नुहोस् त्यसपछि के आयो भने अब अर्को 2 नम्बरको गरिसक्यो हामी। अब 3 नम्बरको हेर्नुहोस्, मोर देन 2 कल्स पर मिनट भनेको छ, मोर देन 2 कल्स पर मिनट। 2 कल्स पर मिनटको कुरो गर्ने हो भने यहाँ हामी यसको लागि हेरौँ। अब यसको भ्यालु हेरिहालौँ त, यसको भ्यालु मल्टिप्लाई गरेर हेर्नुहोस् त कति आउँछ। 2379 0.2379 है, 2379 ठिकै छ। अब 3 नम्बर हेरौँ। Two, three, 7, 9.
ल हेर्नु त 3 नम्बरको हेरौँ त 2 नम्बरको हेरियो 3 नम्बरको हेरौँ मोर देन 2 कल्स पर मिनट दुईटा कल भन्दा माथि त 3टा हुन सक्छ 4वटा हुन सक्छ 5वटा हुन सक्छ 6वटा हुन कतिसम्म जान सकिन्छ जति पनि जान सकिन्छ नि अप्पर लिमिट त हामीलाई थाहा छैन कति गर्ने भनेपछि यस्तो केसमा के गर्नुपर्छ भने 2 भन्दा कम त थाहा छ नि 2 कल्स भन्दा कम त थाहा छ कि छैन भनेपछि यसमा हामी के गर्न सकिन्छ भने यस्तोको लागि हामीले मोर देन 2 कल्स भनेको छ पर मिनेट भने पहिला 2 अथवा 2 भन्दा कम कलको निकाल्दिउँ त्यति निकालिसकेपछि 1 बाट सब्ट्र्याक्ट गरिदिन्छ भने पुगिहाल्यो के गर्ने यो मोर देन 2 कल्स भनेको छ 2 कल्स भन्दा माथिको कुरो गरेको छ भने के गर्ने भने 2 अथवा 2 भन्दा कमको प्रोबेबिलिटी थाहा छ भने 1 बाट 2 अथवा 2 भन्दा कमलाई सब्ट्र्याक्ट गरिदिन्छ भने के भइदिन्छ मोर देन 2 कल्सको आइदिन्छ अब हेर्नुस् त यसलाई मैले यसरी लेख्न सकिन्छ p more than 2 calls is equal to 1 minus p 2 or less than 2 or less calls less than 2 भन्नुस् अथवा less calls भने पनि भयो 2 or less calls per minute यहाँ पनि छ per minute यहाँ पनि छ per minute नलेखे पनि भयो ल यति गर्न सकिदैन एउटै कुरो हो नि त more than 2 calls भन्नु 2 calls भन्नु अथवा 1 बाट 2 or less calls निकाल्दिनुस् कुरो त उही हो त्यही गर्दिन्छ भने भइसक्यो यसको म्याथमेटिक्स लेख्ने भने कसरी म्याथमेटिक्स p more than 2 calls भनेको छ x greater than 2 is equal to 1 minus p अनि कति x less than equal to 2 हामी भनेकै छ त्यही त हो नि त्यही हैन म्याथमेटिक्स यति म्याथमेटिक्स गर्न सक्यो भने पुगिहाल्यो है ल अब यसको त निकालेकै छ त 1 माइनस कति गरेको छ त यसको भर्खर ल्याएको छ त यसैको हाल्दिने भइलो 0.7621 यही आन्सर भइदिन्छ भयो यही नै हो है यति कुरो भयो भने पुगिहाल्यो नि ल एउटा अर्को क्वेशन हेरौँ अर्को खाली क्वेशन हेरौँ आई थिंक यसमा तपाईले बुझ्नुभयो एउटा एक दुईवटा प्र्याक्टिस गर्नुस् बुझिन्छ ल हेर्नु त 10% of the tools produced in a certain factory turns out to be defective भनेर भनेको छ है सुन्नुस् यहाँ डिफेक्टिभ टुल्स नै हाम्रो लागि सक्सेस हुन जान्छ किनभने यहाँ अब हेर्नु फाइन्ड द प्रोबेबिलिटी दैट इन अ सैंपल of 10 tools chosen at random exactly 2 defective by using Poisson distribution to binomial distribution भनेछ है अब सुन्नुस् यहाँ कुरो के रह्यो भने पहिला यहाँ हेर्दाखेरि त हाम्रो ल्याम्डा जस्तो देखिएन यो त लेख्छौं हामी नो समस्या के रे प्रब्लम भएन यहाँ हेर्नुस् px is equal to r अनि e power minus lambda lambda power r अनि r फ्याक्टोरियल लेखिदिन्छौं समस्या भएन र एक्ज्याक्टली 2 डिफेक्टिभ भनेको छ भने हाम्रो लागि के भइदियो त हामी के लेट गर्दिन्छौं लेट हामी गर्दिन्छ r भनेको डिफेक्टिभ टुल्स भयो के इन सर्टेन वुड बी टु बी 10% डिफेक्ट जति प्रोड्युस गरिरहेछ 10% डिफेक्टिभ छ कति छ 10% डिफेक्टिभ छ भनेपछि r कति भइदियो त सरी r नै हाम्रो लागि के भइदियो डिफेक्टिभ टुल्स भइदियो है डिफेक्टिभ टुल्स भयो r भनेको नम्बर अफ डिफेक्टिभ टुल्स लेख्नुस् नम्बर अफ डिफेक्टिभ टुल्स भयो यसैलाई हामी सक्सेस भन्छौं है हामी डिफेक्टिभलाई नै सक्सेस भन्यौं किनभने जे चाहियो त्यही नै हाम्रो लागि सक्सेस हो है यदि यहाँ हामीलाई चाहिने कुरो डिफेक्टिभ नभइदिया भए
है त्यो मैले तपाईँलाई पटक पटक भनेको छु आर भनेको सक्सेस र फेलियर भनेको के हो तपाईँले बाइनोमियल बुझ्नुहुन्छ चाहिएको सक्सेस हो ल अब यति कुरो गरिसकेपछि हेर्नु त अब यहाँ के छ ल्याम्डा छ ल्याम्डा कतै भेटिरहेछ छैन ल्याम्डा भेटिरहेछ छैन भने हामीले के गर्ने यो त फर्मुला भइसक्यो वेयर भनेर लेखिदिन्छौँ वेयर के लेखिदिन्छौँ वेयर आर इज इक्वल टु 0 1 डट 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 इन्फिनिटी लेखिदिन्छ यो फर्मुलाबाट यो वेयर भनेको यो फर्मुलासँग नै लेख्ने हो तर अब हामीले जेनरल हो अब क्वेसन्सको लागि के गर्ने एक्ज्याक्टली के गरेछ टु डिफेक्टिभ भनेछ एक्ज्याक्टली टु डिफेक्टिभ भनेछ टु डिफेक्टिभको लागि के गरिदिन्छौँ यहाँ पुट गर्छौँ आर इज इक्वल टु कति पुट गर्छौँ 2 तर यहाँ के देखियो 2 पनि भयो ल्याम्डाको भ्यालु देखिएन ल्याम्डाको त भ्यालु चाहियो त हो ल्याम्डाको भ्यालु चाहियो भने अब यहाँ के गरेछ ल्याम्डा कहाँ छ एभरेज यताउति केही भनेछ छैन तर के भनेछ यो युजिङ पोइजन एप्रोक्सिमेसन टु बाइनोमियल एक्सप्रेसन अब हेर्नुस् त यो पी के हो प्रोबेबिलिटी अफ सक्सेस हो नि त पी यो केस यो 10% भनेको के हो त 10% भनेको प्रोबेबिलिटी अफ सक्सेस हो नि त हो भनेको यहाँ गिवन के दियो हेर्नुस् त गिवन पी दियो 10% भनेको 10/100 भनेको 1/10 भयो ठीक छ है अब त्यसपछि के दिएको छ यहाँ त 10 दियो नम्बर अफ टुल्स पनि दियो n इज इक्वल टु 10 पनि दियो बाइनोमियल अनुसार अब यति दिँदाखेरि पी दियो n दियो भनेपछि बाइनोमियल एप्रोक्सिमेसन भनेको छ पोइजन एप्रोक्सिमेसन भनेको छ भने हामी के भनेका छौँ कतिखेर कन्डिसन तीनटा कन्डिसनमा एउटा हामी पढेका छौँ के पढेका छौँ np इज इक्वल टु ल्याम्डा पढेका छौँ त कन्डिसन्समा लिमिटिङ केस कतिखेर हुन्छ बाइनोमियल पोइजन कतिखेर हुन्छ लिमिटिङ केसमा पढेका छौँ यति यो किन यही भ्यालु राखिदिनुहोस् कति पाइदियो दिस इम्प्लाइज वाट 10 into 1/10 is equal to lambda this implies lambda is equal to 1 भइसक्यो त यहाँबाट पनि निकाल्छ कुरो बुझ्नु नि जे छ त्यही अनुसार निकाल्छ कहिलेकाहीँ हामीलाई ल्याम्डा डाइरेक्ट दिएको हुन्छ कहिलेकाहीँ यो एनपी युज गरेर ल्याम्डा निकाल्नु पर्ने हुन्छ है ल आई थिंक तपाईले बुझ्नुभयो होला ल यति कुरो भइसकेपछि अब गर्दिने सबै भ्यालु राख्दिने px इज इक्वल टु 2 भनेको e को पावर कति -1 ल्याम्डा कति 1 को पावर कति 2 अनि r फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल अब e को पावर -1 को भ्यालु क्याल्कुलेटरमा थिच्नुस् त e को भ्यालु -1 थिच्नु भयो भने यो कति आउँछ 0.3678 यो थिच्नुस् होला है तपाईले थिच्नु होला यो कहिलेकाहीँ म यहाँ थिचेर राखेको छु मैले तर कुनै किसिमले गडबड पनि हुन सक्छ तपाईले थिचेर हेर्नु होला है यो यति यसको भ्यालु राखे अनि 1 को स्क्वायर 1 नै भयो 2 फ्याक्टोरियल को मिनिङ 2 नै भइदियो भनेपछि यो कति आन्सर आयो त 0. यसको हाफ 2 ले डिवाइड गर्दै यति हो नि त 1839 1839 1839 भयो ल यो पनि भयो एउटा खाले यो प्रब्लम मेन अरु त तपाईले यहाँ निकाल्न सकिहाल्नुहुन्छ यो त क्याल्कुलेसन गर्ने म्याथमेटिक्स हो तपाईले अलिकति 2-4 चोटी प्र्याक्टिस गरिसकेपछि यो हुन्छ मेन कुरो यो यसमा ल्याम्डा निकाल्ने फर्मुला फरक पर्यो त्यो भन्दा त्यहाँ डाइरेक्ट ल्याम्डा दिएको थियो यहाँ फर्मुला चेन्ज भयो ल अब अर्को खाले क्वेशन हेरौँ है त मिन भेरिएन्ससँग रिलेटेड क्रिटिसाइज भनेको छ अथवा कमेन्ट भनेको छ है टाउको त दुख्या छैन नि धेरै क्वेशन्स भयो धेरै लामो भिडियो भयो भनेर टेन्सन हुनु किनभने एउटै लामो भिडियोले तपाईको के हुन्छ भने कतै केही पढ्नु पर्दैन मजाले हुन्छ है त्यही भएर अलिकति बरु मेहनत गर्नुस् तर सकिन्छ है टाउको दुखे भने अलिकति पानी छर्किनु न टाउकोमा है अथवा केही रेस्ट गर्नु चिया खानु कफी खानु ब्रेक लिली पढ्नु केही छैन एकैचोटि भिडियो त हो नि जतिखेर पज गर्न पनि पाइयो ओके ल अब यसको सोलुसन गर्दा यहाँ हेर्नुस् क्रिटिसाइज गर्न भनेको छ भनेपछि पहिला मिन र भेरिएन्स स्ट्यान्डर्ड डेभिएसनको कुरो गर्दिनु पर्यो अब पोइजन डिस्ट्रिब्युसनको लागि एउटा कुरो बुझ्नु पर्यो मिन जति हुन्छ त्यतिकै भेरिएन्स हुन्छ र यो कति हुन्छ ल्याम्डा हुन्छ यो कुरो एउटा बुझ्नु पर्यो भनेपछि स्ट्यान्डर्ड डेभिएसन कति भइदिन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको त्यही त नि भेरिएन्स र
स्ट्यान्डर्ड डेभिएसन मध्ये एउटा थाहा छ भने अर्को आफै निकाल्न सकिन्छ। यति कुरो यति सम्झिनुस्, किनभने भेरिएन्स थाहा छ भने त्यसैलाई स्क्वायर रुटमा राखिदिनु भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ, तपाईलाई थाहा छ। ल अब हेर्नुस्, अब यति कुरो भइसकेपछि यहाँको गिभन के दियो, मिन कति दियो हेर्नु त, मिन 5 अनि स्ट्यान्डर्ड डेभिएसन छ। स्ट्यान्डर्ड डेभिएसन छ भने मैले भेरिएन्स निकाल्न पाउँछु कि पाउँदिनँ? अब मेरो लागि भेरिएन्स कति हुन्छ हेर्नु त, भेरिएन्स कति, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो नि त, हो ठिक छ। अब हेर्नुहोस् त कति भइदियो त, 2 को स्क्वायर कति भयो 4। अकॉर्डिंग टू पोइजन डिस्ट्रिब्युसन, यहाँ हेर्नुहोस्, अकॉर्डिंग टू पोइजन डिस्ट्रिब्युसन मीन इज इक्वल टू भेरिएन्स हुनु पर्ने हो। मीन जति छ 5 छ भने भेरिएन्स पनि 5 हुनु पर्ने हो। तर अकॉर्डिंग टू क्वेश्चन अनुसार के दियो, अकॉर्डिंग टू क्वेश्चन अनुसार के दियो त, मीन नॉट इक्वल टू भेरिएन्स दियो। किनभने मीन 5 छ, भेरिएन्स कति 4 छ भनेपछि, तर प्रोबेबिलिटी के पोइजन डिस्ट्रिब्युसन अनुसार के हुनु पर्ने, मीन जति छ त्यति भेरिएन्स हुनु पर्ने। यो त अकॉर्डिंग टू क्वेश्चन्स के मीन इक्वल टू भेरिएन्स देखिएन भनेपछि के यो स्टेटमेन्ट ट्रू छ छैन, स्टेटमेन्ट इज फल्स लेख्दा भयो। स्टेटमेन्ट इज फल्स, यति लेखिदिए पुग्यो। ल हामीलाई यदि पोइजन डिस्ट्रिब्युसन को हो भने मीन इक्वल टू भेरिएन्स चाहियो, तर मीन हेर्यो यस अनुसार दिएको मीन 5 छ, भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसन पछि भेरिएन्स निकाल्दाखेरि 4 नै भयो, यो इक्वल भएन। यदि इक्वल भइदिए भए स्टेटमेन्ट ठीक हुन्थ्यो, करेक्ट हुन्थ्यो, तर यहाँ स्टेटमेन्ट करेक्ट छैन, स्टेटमेन्ट फल्स भयो। यति कुरो गरिसक्यो, पुग्यो ल है। ल यो कुरो पनि सक्यो। अब एउटा हामी लास्टमा छ यो फिटिङ अफ पोइजन डिस्ट्रिब्युसन। जसरी बाइनोमियल डिस्ट्रिब्युसनमा फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन गर्छौँ, त्यसै गरी हामी फिट गर्छौँ के त, पोइजन डिस्ट्रिब्युसन। र फिटिङमा हामी के गर्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ, थ्योरेटिकल फ्रिक्वेन्सी निकाल्छौँ। एउटा गिभन फ्रिक्वेन्सी हुन्छ, त्यो गिभन फ्रिक्वेन्सीबाट हामी के निकाल्छौँ, थ्योरेटिकल फ्रिक्वेन्सी, जसलाई हामी के भन्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छौँ है। अब यसैमा यही प्रब्लमलाई लिएर मैले तपाईलाई बुझाइदिन्छु। यो भन्न खोजेको के भने, अब यहाँ एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि एउटा फर्मुला हामीले जान्नुपर्ने हुन्छ। के त, एक्सपेक्टेड फ्रिक्वेन्सी को फर्मुला, फ्रिक्वेन्सी एफ आर इज इक्वल टू के त, एन इन्टु ई पावर माइनस लैम्डा, लैम्डा पावर आर अनि आर फैक्टोरियल। यो त हामीले पढेको हो नि त, यो भनेको हामी पी एक्स इक्वल टू आर पढे हैन, त्यही त हो नि त। हो, यसैमा एनले मल्टिप्लाई गरिदिने, एन भनेको सम अफ फ्रिक्वेन्सी, क्यापिटल एन छ यहाँ सम्झिनु होला है। यो एन भनेको सम अफ फ्रिक्वेन्सी है, त्यो म निकाल्छु यहाँ। अब यो भनेको के हो त, वेयर यहाँ आर को भ्यालु कति त, आर इज इक्वल टू 0 1 2 डट कहाँसम्म त, इन्फिनिटीसम्म। पोइजनको त सबै त्यही हो। अब यसमा यो आर भनेको सक्सेस इभेन्ट नै भयो। अब यहाँ आर भनेको के भइदियो त, नम्बर अफ टाइपिङ मिस्टेक्स भनेको नै आर भयो। आर भनेको के भयो, नम्बर अफ टाइपिङ मिस्टेक, यही हो सक्सेस इभेन्ट, मिस्टेक्स है। ल तपाईले बाइनोमियल पढ्नु भएको छ भने यहाँ खासै गाह्रो हुँदैन, यदि पढ्नु भएको छैन भने अलिकति गाह्रो हुन जान्छ। अब सुन्नुस्, यो डाटा दिएको छ, यो डाटा दिँदाखेरि हामीले के निकाल्नु पर्ने हुन्छ, फर्मुला लेख्नु पर्ने। यो फर्मुला लेख्नुभयो, फर्मुला भइसक्यो हैन। ल यो फर्मुला एउटा सम्झिनु पर्ने हुन्छ फिटिङको लागि है। एक्सपेक्टेड फ्रिक्वेन्सी भनौँ अथवा यसैलाई थ्योरेटिकल फ्रिक्वेन्सी भन्छौँ। अनि यो जुन दिएको छ भने यो अब्जर्भ फ्रिक्वेन्सी हो, गिभन फ्रिक्वेन्सी हो, हामीले जुन निकाल्छौँ त्यसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छौँ। त्यति हो, उसले दियो यो, हामीले पोइजनको पोइजन डिस्ट्रिब्युसनको युज गरेर जुन फ्रिक्वेन्सी, एउटा उसको दिएको फ्रिक्वेन्सी हो, हामीले एउटा निकाल्छौँ, त्यसैलाई हामी फिटेड भन्छौँ है। ल एक्सपेक्टेड फ्रिक्वेन्सी हामी निकाल्नु छ। अब यसमा हामीलाई के चाहियो हेर्नु त, एन त यसलाई जोड दिन्छौँ, सम अफ फ्रिक्वेन्सी आउँछ, यसैलाई जोड दिन्छौँ, यो एफ छ नि यसैलाई जोड दिन्छौँ, एन आउँछ।
अब त मेन कुरो चाहियो के त ल्याम्डा चाहियो यो एक्स नै आर को काम गर्छ यहाँ पनि ल्याम्डा चाहियो भनेको ल्याम्डा कहाँ यसमा छ क्वेशनमा देखिया छैन तर क्वेशन्सबाट हामीले मिन यो क्वेशन्सबाट त हामी मिन निकाल्न सकिन्छ नि हो मिन निकाल्नु भनेको नै ल्याम्डा नै मिन हैन र हो भनेको अबको काम के हो मिन निकाल्नु हो कहाँबाट यो डाटाबाट मिन निकाल्नु हो ल अब मिन पनि यो डाटाबाट निकाल्दिउँ फटाफट है त ल यसैमा मैले गरे त्यसपछि एउटा टेबल ठुलो बनाइदिन्छु ल अब मिन कसरी निकाल्ने यो मैले हटाएँ है त अहिलेको लागि हटाएँ मैले अब मिनको लागि तपाईलाई थाहा छ यो फटाफट मिन निकाल्दाखेरि सबै यसैमा गर्नु होला यो कन्टिन्यू यो फर्मुला त्यसपछि तपाईले टेबल यो मिनको लागि टेबल बनाउनु होला त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि टेबल बनाउनु सबै सिरियली गर्नु होला यहाँ मसँग यो ठाउँ थोरै भएकोले मेटेर म गर्दैछु अब मिनको लागि यहाँ के गरौँ एक्स छ एफ छ यो 0 1 2 3 4 5 छ है एफ कति छ त एफ कति 48 12 अनि 7 अनि 4 सरी 27 गर 48 27 12 7 4 2 यति भयो त्यसपछि मिनको फर्मुला के हो मिनको फर्मुला यही त हो नि एक्स बार इज इक्वल टु समेसन एफ एक्स अपन एन यही त हो नि यसले एन दियो अनि यो एफ एक्स दियो है भनेपछि फटाफट मल्टिप्लाई गरेर मैले यहाँ गरेँ है त ल तपाईले गर्नुस् यसमा टाइम धेरै नदिउँ है यो कति भयो त यो 0 यो 27 यो 24 यो 21 यो 16 यो 10 ठीक छ भनेपछि समेसन एफएक्स कति आयो समेसन एफएक्स 98 आउँछ चेक गर्नुस् है तपाईले चेक गर्नु होला त्यसै गरी एन कति आउँछ भने 100 आउँछ अब मिन सिधै राख्दिनुस् कति आयो त 98 अपन 100 गरिदिनु भयो भने कति आयो त 0.98 therefore lambda is equal to कति भयो 0.98 यही नै हो नि त मिनै ल्याम्डा हो नि त ल ल्याम्डा को भ्यालु हामी पाइसक्यौं अब ल्याम्डा को भ्यालु पाइसक्दाखेरि अब हामीरो के हो भने सिधै जानुस् कहाँ त हामीले त्यो के भन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी को एउटा ठुलो टेबल बना है त्यो ठुलो टेबल बनाइसकेपछि हाम्रो काम सकिन्छ है ल यो मैले किन यो टेबलमा फटाफट गर्दै किनभने यसमा गरे भने आधी घण्टा 1 घण्टाको भिडियो यही आफै भइहाल्छ के यो क्याल्कुलेसन गर्न क्याल्कुलेसन त्यही भएर मैले क्याल्कुलेसन पहिलादेखि नै गरेर राखिसकेको छु तपाईले यो बुझाइदिनुस् है त एक्सपेक्टेड फ्रिक्वेन्सी भर्खर हामीले के गर्यौं भने एक्सपेक्टेड फ्रिक्वेन्सीबाट हामीले के गरेका छौं भने एफ आर को एउटा फर्मुला पढाएको छौं एफ आर को के पढ्यो n इन्टु e को पावर ल्याम्डा ल्याम्डा को पावर r अनि कति त r फ्याक्टोरियल भनेर पढाएको छौं है ल अब हेर्नुस् यो n को भ्यालु हामीसँग छ n को भ्यालु छ कति छ n को भ्यालु 100 त्यहाँबाट 100 निकालेछ e को पावर ल्याम्डा e को पावर ल्याम्डा को भ्यालु भर्खर हामी निकालेछ मिनबाट ल्याम्डा को भ्यालु कति निकालेछ 0.98 निकालेछ भने कति भयो त माइनस 0.98 e को पावर माइनस 0.98 अनि ल्याम्डा कति छ त फेरि 0.98 को पावर कति r अनि r फ्याक्टोरियल यति कुरो थाहा छ यति कुरो थाहा भइसक्यो भने अब हेर्नुस् त 100 त छदै छ e को पावर यसको निकाल्नु हुन्छ भने कति आउँछ भने 0.3753 आउँछ 0. e को पावर माइनस 0.98 थिच्नुस् क्याल्कुलेटरमा भनेपछि e को पावर माइनस 0.98 थिच्नु भने यति आउँछ है 0.3753 आयो अनि यो त हामीसँग छदै छ भनेको 0.98 पावर r छदैछ अनि r फ्याक्टोरियल छदैछ ल अब यो दुईटालाई मल्टिप्लाई गर्ने भने कति आयो त 37.53 इन्टु 0.98 अनि r फ्याक्टोरियल अनि यहाँ कति r फ्याक्टोरियल यही कुरो मैले यहाँ राखिसकेको छु एकैचोटि है अब जुन x जुन टेबलमा x दिएको छ त्यो r को काम गर्यो 0 1 2 3 4 5 यो भयो एफ आर इज इक्वल टु 37.53 भयो 37.53
इन्टु 0.98 पावर आर डिभाइडेड बाई आर फ्याक्टोरियल भयो। ठिक छ, यही फर्मुला मैले यहाँ राखिदिएको छु है। अब हेर्नुहोस्, त्यसपछि अब आर को भ्यालु 0 राख्नुहोस्। आर को भ्यालु 0 राखेँ, 37.53 मा केही फरक पर्न 0.98 भयो। अनि आर को ठाउँमा कति 0, जहाँ जहाँ आर छ 0 फ्याक्टोरियल राखेँ। ठिक छ, यसको क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईको यति आउँछ 37.53 आउँछ। क्याल्कुलेटर थिच्नुस्, यो 1 भयो अनि 1 37.53 नै भयो नि त नियर। अनि यो पोइन्ट पछि 5 छ अथवा 5 भन्दा माथि छ भने राउन्डिङ अफ गरेर यहाँ एड गरिदिनुपर्छ। 37 अनि नियर अबाउट कति भयो 38 भयो। पोइन्ट पछि 5 छ अथवा 5 भन्दा माथि भयो मात्र 1 एड गर्न मिल्छ, अदरवाइज मिल्दैन। ल, यति भइसक्यो। त्यसै गरी अब आर को ठाउँमा कति राख्छु 1 राख्छु है। यो त यही भयो, यहाँ 1 यहाँ 1 अनि यहाँ 1 फ्याक्टोरियल। त्यसै गरी कति राख्छु 2 राख्छु, आर को ठाउँमा 2 राख्छु। यही फर्मुलामा एकचोटि आर को भ्यालु 0 राख्नुहोस्, आर को भ्यालु 1 राख्नुहोस्, आर को भ्यालु 2 राख्नुहोस्, आर को भ्यालु 3 राख्नुहोस्, आर को भ्यालु 4 राख्नुहोस्, आर को भ्यालु 5 राख्नुहोस्। सबै यही आउँछ। यही फर्मुलामा, मेन फर्मुलामा यही आर को भ्यालु मात्रै चेन्ज गर्दै जाने हो। 0 भयो, त्यसपछि यहीमा 1 भयो, 1 को 2 राखियो, 3 राखियो। त्यही आर को भ्यालु चेन्ज हुँदै जान्छ, अरू केही चेन्ज हुँदैन। त्यसै गरी 4 राखियो, त्यसै गरी 5 राखिदियो। क्याल्कुलेसन गर्यो 36, यो यसको 1 मा लगाएर राख्नुभयो भने 36.77, 5 भन्दा माथि छ, त्यही भएर फेरि एक यता आउँछ भने 36 + 1 37। यहाँ पोइन्ट पछि 5 छैन, 5 भन्दा कम छ भनेको 18 को 18 रह्यो। यहाँ पोइन्ट पछि 5 भन्दा माथि छ भनेको 5 + 1 6 भयो। अनि 4 छ, 5 भन्दा कम नै छ भनेको 1 को 1। यहाँ कति यो छैन भनेको 0 को 0 राखे। यति नै हो, निकाल्ने भनेको त यति नै। यो मेन कुरो तपाईले यो क्याल्कुलेसन गर्न सक्नु पर्यो। त्यसपछि यो टेबलमा त मेन फर्मुला यसैमा आर को भ्यालु चेन्ज गर्दै छौं। आर को भ्यालु चेन्ज यो तपाईले आफै कपीमा लेख्नुस्, बुझिहाल्नु हुन्छ है। अब यति भइसकेपछि हेन्स फिटेड कति भइदियो त? हेन्स फिटेड पोइजन डिस्ट्रिब्युसन कति भयो त? एक्स भयो अनि एफ भयो, यहाँ राखिदिनुहुन्छ, त्यही त भ्यालु आइदिन्छ। कति कहाँ छ 0 1 2 3 4 5। यो टेबल बनाइसकेपछि त्यसको तल लेख्नु होला हेन्स फिटेड पोइजन डिस्ट्रिब्युसन कति भयो 0 1 2 3 4 5। एफ कति अब यही छ 38 37 18 6 1 0। ल, यहाँ हेर्नुहोस्, जुन दिएको फ्रिक्वेन्सी छ नि यसलाई पनि तपाईले सम गर्नुभयो भने, यो पनि सम गर्नुभयो भने 100 नै आउँछ। यसको समेसन पनि चेक गर्नको लागि मात्रै तपाईले चेक गर्नुस्। यो जति एक्सपेक्टेड फ्रिक्वेन्सी तपाई निकाल्नुहुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी अब्जर्भ फ्रिक्वेन्सी जति नै पुग्छ। एक्सपेक्टेड फ्रिक्वेन्सी यसको सम, यो अघिको फ्रिक्वेन्सी जुन दिएको छ त्यसको सम हेर्नुस् त 100 छ भने यसको सम पनि कति आउनु पर्यो 100 नै आउनु पर्यो। भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी जति छ त्यतिकै तपाईको अब्जर्भ फ्रिक्वेन्सी जति छ त्यति नै तपाईको एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ सम तिनीहरुको। तर यहाँ फरक देखियो नि त, त्यसमा छुट्टै छ। अनि यहाँ तपाईले यो फिट गर्नुभयो, यही नै भयो फिटिङ। ल, यति नै भयो। हस्, थ्यांक यू।